नमस्कार। आजको यस अङ्कमा कक्षा 12 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 4 को पाठ नम्बर 3 को विषयवस्तुको बारेमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 3 अन्तर्गत जीवन दर्शन, सामाजिक मूल्य मान्यता र सामाजिक व्यवहार भन्ने विषयवस्तु रहेको छ। आउनुहोस् जीवन दर्शन, सामाजिक मूल्य मान्यता र सामाजिक व्यवहार भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला दर्शन भन्नाले के बुझिन्छ? साधारणतया जीवन र जगतलाई बुझ्ने जुन दृष्टिकोण छ त्यसलाई हामी दर्शन भनेर बुझ्ने गर्छौँ। दर्शन भनेको हेराइ वा दृष्टिकोण हो। यो संस्कृत भाषाको दृश धातुबाट आएको शब्द हो। अङ्ग्रेजीमा यसलाई फिलोसफी भनेर बुझ्ने गरिन्छ। यो ग्रिक भाषाको फिलोस र सोफिया मिलेर बनेको शब्द हो। यो शब्दलाई ग्रिसेली दार्शनिक पाइथागोरसले प्रयोगमा ल्याएका थिए। दर्शनले आध्यात्मिक तथा भौतिक वस्तुको चिन्तन र विश्लेषण गर्ने गर्दछ। दर्शनले जीवन र जगतलाई विवेकपूर्ण तरिकाले निहाल्ने काम गर्दछ। दर्शनले प्रकृति, ईश्वर र ज्ञान विज्ञानको बारेमा चिन्तन गर्दछ। दर्शनको हेराइमा बौद्धिकता मिसिएको हुन्छ। यो अन्तर्मनको हेराइ हो जसलाई अन्तरात्माको मूल्याङ्कन पनि भन्ने गरिन्छ। दर्शन बौद्धिक रूपको चिन्तन हो। यसले कुनै पनि विषयवस्तुलाई गहिराइमा पुगेर अध्ययन गर्ने गर्दछ। दर्शनको अध्ययन समालोचनात्मक ढङ्गको हुने गर्दछ। यसले आफ्नो अध्ययन क्षेत्रका सही र गलत कुरा छुट्याउने काम गर्दछ। दर्शनले अज्ञानतालाई हटाई बौद्धिक ज्ञान स्थापना गराउँछ। दर्शनको कल्पना शक्ति महासागर जस्तै विस्तृत हुन्छ। दर्शन भन्नाले प्रकृति, ईश्वर, ज्ञान विज्ञान, वस्तु, जीवन र चेतना सम्बन्धी विवेचना गरिने र विश्लेषण गरिने हो। दर्शन ज्ञान, आध्यात्मिक तथा भौतिक वस्तुको चिन्तन वा विश्लेषण पनि हो। विशेष अर्थमा दर्शन भन्नाले विशेष प्रकारको विधा वा ज्ञानको एक विधालाई जनाउँछ। दर्शन वा दर्शनशास्त्र ज्ञानको एक विधाको रूपमा लिने गरिन्छ। जस्तै गणित, भौतिकशास्त्र, जीवशास्त्र, वनस्पतिशास्त्र, समाजशास्त्र, राजनीतिशास्त्र आदिलाई दर्शनको विधाको रूपमा लिने गरिन्छ। दर्शनले जीवन र जगतको यथार्थ अन्वेषण, विश्लेषण एवं चिन्तन गर्न सिकाउँछ। दर्शनले जीवन र जगतका सबै विषयवस्तुलाई अध्ययन गर्ने गर्दछ। ईश्वर, सृष्टि, अस्तित्व, चेतना, पदार्थ, विश्व, समाज, कर्तव्य, धर्म, आस्तिकता वा नास्तिकता, पाप, पुण्य, मरणोपरान्त अवस्था, सामाजिक सम्बन्ध तथा अन्य धेरै विषयवस्तुहरू दर्शनको दायरामा पर्ने गर्दछन्। मानव जिज्ञासाका कुनै पनि विषयवस्तु दर्शनशास्त्रको परिधिभन्दा बाहिर गएको पाइँदैन। यसरी हामीले दर्शनको बारेमा बुझिसकेपछि अब हामी दर्शनका विशेषताहरूको बारेमा चर्चा गर्नेछौँ। दर्शनका विशेषताहरू के छन् यसको बारेमा हामी चर्चा गर्नेछौँ। साधारणतया दर्शनका विशेषताहरूमा दर्शनलाई समालोचनात्मक चिन्तनको रूपमा लिने गरिन्छ। यसले सही र गलत विषयवस्तुको विश्लेषण गर्ने गर्दछ। त्यसै गरी दर्शन तार्किक अवधारणाको विश्लेषण हो। यसले कुनै पनि विषयवस्तुलाई कुन आधारमा सही र गलत छ भनेर प्रमाणित गर्ने काम गर्दछ। त्यसै गरी दर्शन सैद्धान्तिक र प्रयोगात्मक आधार हो। यसले आफ्ना सिद्धान्तको अध्ययनलाई प्रयोगात्मक ढङ्गले विश्लेषण गर्ने गरेको छ। त्यसै गरी दर्शन सत्यतामा आधारित हुन्छ। यसले वास्तविक विषयवस्तुलाई मात्र निष्कर्षको रूपमा प्रस्तुत गर्ने गरेको छ। दर्शन ज्ञानको भण्डार हो। यो बौद्धिक विचारको मन्थनबाट निस्किएको अमृत जस्तै मूल्यवान हुन्छ। यसरी हामीले दर्शनको बारेमा बुझिसकेपछि अब हामी जीवन दर्शनको बारेमा चर्चा गर्नेछौँ। साधारणतया मानव जीवनको अध्ययन गर्ने बौद्धिक विचारलाई जीवन दर्शन भनिन्छ। यो जीवन र जगतलाई हेर्ने विवेकशील धारणा हो। जीवन दर्शनले मानवसँग सम्बन्धित अनेकौँ प्रश्नको उत्तर खोज्ने गर्दछ। जस्तै मानव को हुन्, ईश्वरको अवधारणा के हो, ब्रह्माण्ड के हो, सत्य के हो, मानव जीवनको वास्तविकता के हो, मानिसहरू अरू के को बारेमा सोच्दछन्, किन सोच्छन्, यिनै प्रश्नको उत्तर खोज्नु जीवन दर्शन हो। मानिसले जीवन र जगतबारे राखेका महत्त्वपूर्ण दृष्टिकोण नै जीवन दर्शन हुन्। दर्शन वास्तविकता र सत्यमा आधारित सिद्धान्त हो। यसले मानव जीवनको वास्तविकता र सत्य तथ्यलाई प्रमाणित गर्ने गर्दछ। जीवन दर्शन अध्ययन गर्ने विधालाई दर्शनशास्त्र भनिन्छ। दर्शनशास्त्र यस्तो विधा हो जसले जीवन, जगत र सम्पूर्ण ब्रह्माण्डको बारेमा विश्लेषण गर्ने गर्दछ। यसरी जीवन दर्शनको बारेमा हामीले बुझिसकेपछि अब हामी जीवन दर्शनका विशेषता र महत्त्वहरू के हुन् भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। आउनुहोस् जीवन दर्शनको विशेषता र महत्त्वलाई संक्षिप्त रूपमा हेर्ने गरौँ। जसमा सबैभन्दा पहिला छ जीवन दर्शनले मानव जीवनका सम्पूर्ण पक्षहरूको अवलोकन गर्ने गर्दछ। त्यसै गरी यसले मानव जीवनको वास्तविकतालाई प्रकाशमा ल्याउने काम गरेको छ।
त्यसै गरी अर्को नम्बर रहेको छ, यसमा मानव जीवनसँग सम्बन्धित प्रश्नको उत्तर भेट्न सकिन्छ। त्यसै गरी जीवन दर्शनले सत्यवादी चिन्तनको ज्ञान प्रस्तुत गर्दछ। त्यसै गरी जीवन दर्शनले मानव मनका जिज्ञासा मेटाउने काम गर्दछ। त्यसै गरी जीवन दर्शनले मानिसलाई जीवन जिउने कला, सिप र अनुभवको ज्ञान दिलाउँछ। त्यसै गरी जीवन दर्शनको चिन्तन दार्शनिक, धार्मिक तथा वैज्ञानिक खोज अनुसन्धानबाट प्राप्त भएको ज्ञान हो। यसले मानवीय क्रियाकलापका राम्रा र नराम्रा कार्यको विश्लेषण गर्दछ। जीवन दर्शनले मानिसलाई सत्य र न्यायको मार्गमा कदम चाल्ने प्रेरणा दिलाउने गर्दछ। र त्यसै गरी अन्तिममा छ, जीवन दर्शनले मानिसको अस्तित्वलाई समालोचनात्मक तरिकाले विश्लेषण गर्ने गर्दछ। यसरी जीवन दर्शनको विशेषता र महत्त्वको बारेमा हामीले बुझिसकेपछि अब हामी दैनिक जीवनमा दर्शनको उपयोग कसरी गर्ने गरिन्छ। समाजमा रहँदा बस्दा मानिसले विभिन्न दर्शनहरूमा आधारित रहेर आफ्नो जीवनलाई सञ्चालित गरिरहेका हुन्छन्। त्यो दौरानमा आफूले मानेको दर्शनको दैनिक जीवनमा ती मानिसहरूले कसरी प्रयोग गर्छन्, यसको बारेमा हामी बुझ्ने गरौँ। दैनिक जीवनमा दर्शनको उपयोगितालाई हामी यसरी बुझ्न सक्दछौँ। दर्शनको अध्ययनले व्यक्तिमा तार्किक क्षमताको वृद्धि गराउने गर्दछ। नम्बर 2 मा सत्य र न्यायको पक्षमा आवाज उठाउन सिकाउँछ। त्यसै गरी तेस्रोमा जीवन र जगतको वास्तविकता बुझ्ने अवसर दिलाउँछ। त्यसै गरी चौथोमा सामाजिक समस्या समाधान गर्ने सिप सिकाउँछ। त्यसै गरी 5औँमा असत्य, अन्धविश्वास र भ्रमबाट हामीलाई मुक्ति दिलाउने काम गर्दछ। 6औँमा जीवनको वास्तविकता बुझ्न हामीलाई सहयोग गर्दछ। त्यसै गरी 7औँमा कुनै पनि विषयवस्तुको बारेमा समालोचनात्मक विश्लेषण गर्न सिकाउँछ। त्यसै गरी 8औँमा छलफल, वाद विवाद, तर्क वितर्क, संवादको माध्यमबाट सञ्चार सिपको कला सिकाउँछ। त्यसै गरी अर्को नम्बर रहेको छ, एकअर्काप्रति उचित र सुमधुर सम्बन्ध स्थापित गर्ने तरिका सिकाउँछ। त्यसै गरी अन्त्यमा छ, दर्शनले व्यक्तिलाई अध्ययनशील, परिश्रमी र सृजनशील बनाउने गर्दछ। यसरी हामीले दर्शनको दैनिक जीवन र उपयोगिताको बारेमा बुझिसकेपछि अब हामी सामाजिक मूल्य मान्यता र सामाजिक व्यवहार भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ। साधारणतया सामाजिक मूल्य मान्यता भनेको संस्कारयुक्त सामाजिक नियम हो। जस्तै आफूभन्दा ठुलाको आदर गर्ने, सानालाई माया गर्ने, पाहुनालाई स्वागत सत्कार गर्ने, गरिबलाई दान गर्ने, समस्यामा परेकालाई सहयोग गर्ने, आफ्नो भाषा र धर्म संस्कृतिको रक्षा गर्ने, आमा बुबा तथा गुरुजनको सत्कार गर्ने आदि हुन्। सामाजिक मूल्य मान्यता देश, काल र परिस्थिति अनुसार फरक पर्ने गर्दछ। मूल्य मान्यतालाई धर्म, संस्कृति र परम्पराले प्रभाव पारेको हुन्छ। धर्म, संस्कृति र ठाउँ अनुसार मूल्य मान्यता फरक भए पनि यसका उद्देश्यहरू लगभग उस्तै हुन्छन्। यसरी हेर्दा सामाजिक मूल्य मान्यताको महत्त्व र विशेषतालाई हामी यसरी बुझ्न सक्छौँ। सामाजिक मूल्य मान्यता संस्कारयुक्त एउटा नियम हो। त्यसै गरी सामाजिक मूल्य मान्यताले अनुशासनको अभ्यास गराउने गर्दछ। त्यसै गरी आफ्नो मौलिक परम्परा तथा संस्कारको संरक्षण गर्ने गर्दछ। त्यसै गरी सामाजिक मूल्य मान्यताले घर, परिवार र समाजमा असल संस्कारको विकास गराउने काम गर्दछ। त्यसै गरी सामाजिक मूल्य मान्यताले मानव कल्याणकारी कार्यलाई प्रोत्साहन गर्ने गर्दछ। र अन्त्यमा छ, सामाजिक एकता बलियो हुनुको साथै शान्ति स्थापनामा समेत सहयोग पुर्याउने गर्दछ। यसरी हामीले सामाजिक मूल्य मान्यताको बारेमा बुझिसकेपछि अब हामीसँग अर्को विषयवस्तु रहेको छ, जुन विषयवस्तु हो सामाजिक व्यवहार, सोसियल बिहेभियर। सामाजिक व्यवहारको विषयमा अब हामी चर्चा गर्नेछौँ। साधारणतया समाजका सदस्यको आनी बानीलाई सामाजिक व्यवहार भनेर बुझ्ने गरिन्छ। 2 वा त्योभन्दा बढी व्यक्तिबीचको अन्तर्क्रियाबाट सामाजिक व्यवहार देखा पर्ने गर्दछ। अन्तर्क्रिया भनेको आदान प्रदान गर्ने कार्य हो। सामाजिक व्यवहारको सबैभन्दा ठुलो स्रोत भनेको सञ्चार हो। सञ्चार कार्यमा भलाकुसारी, छलफल, संवाद, अन्तर्वार्ता आदि कार्यहरू गरिन्छ। यस्ता कार्यको माध्यमबाट व्यक्तिको बानी व्यवहार थाहा पाउन सकिन्छ। सञ्चार कार्यबाट आचरण, विनम्रता, प्रेम, सहयोगी भावना तथा सद्भावबारे जानकारी प्राप्त गर्न सकिन्छ। सामाजिक व्यवहारलाई प्रभाव पार्ने अर्को तत्त्व भनेको संवेग हो। उत्साह, आश्चर्य, खुसी, हाँसो, मुस्कान, हौसला, प्रेरणा आदि सकारात्मक संवेग हुन्। यस्ता सकारात्मक संवेग व्यक्त गर्ने व्यक्तिलाई असल मानिस भनेर मूल्याङ्कन गर्ने गरिन्छ। यसको विपरीत क्रोध, रिस, डाह, घमण्ड, घृणा, निराशा आदि नकारात्मक संवेगहरू हुन्। यस्ता संवेगले सामाजिक व्यवहारमा नकारात्मक असर पार्दछ। नकारात्मक संवेग व्यक्त गर्ने मानिसको आनी बानीलाई खराब व्यवहारको रूपमा लिने गरिन्छ। असल सामाजिक व्यवहारले परिवार तथा समाजमा सकारात्मक असर पार्दछ।
सकारात्मक व्यवहारको सकारात्मक असर आफ्नो परिवार, समाज तथा साथी समूहमा पनि पर्ने गर्दछ। सामाजिक व्यवहारलाई सकारात्मक रूपमा परिवर्तन गर्नुपर्दछ। सकारात्मक सामाजिक व्यवहारका आधार अर्थात् सामाजिक व्यवहारलाई सकारात्मक बनाउने उपायलाई निम्नानुसार हामी चर्चा गर्न सक्दछौँ। जस्तै सामाजिक मूल्य मान्यताको प्र्याक्टिस गरेर, जस्तै ढोगभेट, आदर सम्मान, मर्यादा, पूजापाठ तथा प्रार्थना, स्वागत, सत्कार जस्ता कार्यमा अभ्यस्त रहनुपर्दछ। त्यसै गरी सञ्चार कार्य गरेर, जस्तै छलफल, संवाद, त्यस्तै सञ्चार कार्य गरेर, सञ्चार कार्य अन्तर्गत छलफल, संवाद, वार्ता, सामाजिक सञ्जाल आदिको प्रयोग गर्दा शिष्ट भाषा र मर्यादित व्यवहार प्रदर्शन गर्नुपर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ सकारात्मक संवेगको काम गरेर, जस अन्तर्गत उत्साह, प्रेरणा, खुसी, हाँसो, मुस्कान, हौसला जस्ता पक्षमा आफूलाई अभ्यस्त बनाउनु पर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ सामाजिक कार्यमा सहभागी भएर, जस अन्तर्गत नेतृत्वको सिपको विकास गर्ने, समाजले प्रशंसा गर्ने कार्यमा सरिक हुने अभ्यास गर्नुपर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ व्यक्तिगत अनुशासनमा विशेष सतर्कता अपनाएर, जस अन्तर्गत कानुनले दण्डनीय ठानेका कार्यमा सहभागी हुनु हुँदैन। धुम्रपान, मद्यपान तथा लागु पदार्थको कुलतबाट टाढै बस्नुपर्छ। यसरी हामीले सामाजिक व्यवहारको समाजमा सकारात्मक क्रियाकलापहरू गर्न सक्दछौँ। यसरी सामाजिक व्यवहारको विषयमा हामीले बुझिसकेपछि अब हामी समतामूलक विश्व दृष्टिकोण भनेको के हो र समतामूलक विश्व दृष्टिकोण भन्नाले के बुझिन्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। समता भनेको समाजमा सबै व्यक्तिलाई समान बनाउने प्रयास हो। यसका लागि समानुपातिक तथा समावेशी सिद्धान्त लागू गरिएको हुन्छ। यस सिद्धान्त अनुसार समाजमा पछि परेका समूहलाई थप अधिकार र अवसर प्रदान गरिन्छ। यस्तो समाजमा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा पछि परेका व्यक्तिहरू पर्दछन्। शारीरिक रूपमा अपाङ्गता भएका व्यक्ति, लोप हुन लागेका आदिवासी, जनजाति, दलित तथा विपन्न वर्गलाई समेटिएको हुन्छ। अति दुर्गम क्षेत्रका व्यक्ति तथा अधिकारबाट वञ्चित हुँदै गएका अन्य जातिलाई पनि समताको सिद्धान्तमा समेट्ने काम गरिन्छ। यस्ता व्यक्तिलाई राज्यले प्रदान गर्ने सेवा सुविधामा थप अधिकार र अवसर प्रदान गर्ने गरिन्छ। यस्तो कार्यबाट समाजमा पछि परेका व्यक्तिको अवस्थामा सुधार आउने अपेक्षा गरिएको हुन्छ। वर्तमान नेपालको संविधानले समतामूलक समाज सम्बन्धी विशेष व्यवस्था गरेको छ। विश्वका विकसित मुलुकहरूले पनि समताको सिद्धान्त प्रयोगमा ल्याएका थिए। विश्वका अधिकांश देशमा यो सिद्धान्त प्रयोगमा आएको पाइन्छ। समतामूलक समाज निर्माणका लागि समावेशी तथा समानुपातिक सिद्धान्त लागू गरिएको हुन्छ। यसको महत्त्व तथा विशेषतालाई हामी यसरी पनि बुझ्न सक्दछौँ। जस्तै समतामूलक सिद्धान्तमा समाजका सबै व्यक्तिलाई समान बनाउने प्रयास गरिएको हुन्छ। त्यसै गरी यसका लागि समाजमा पछि परेका समूहलाई थप अधिकार र अवसर प्रदान गर्ने गरिन्छ। त्यस्तै यो आर्थिक, सामाजिक, राजनीतिक आदि क्षेत्रमा सबै जनताको पहुँच पुर्याउने उद्देश्यले सञ्चालन गरिएको नीति हो। त्यसै गरी समाजमा पछि परेका व्यक्तिहरू थप अधिकार र अवसरको उपयोग गर्दै राज्यको मूलधारमा समेटिने गर्दछन्। त्यसै गरी समाजमा हुने भेदभाव, हेपाई तथा अन्याय अत्याचारको अन्त्य हुने गर्दछ। यसरी हामीले समतामूलक समाजको बारेमा बुझिसकेपछि अब हामी समतामूलक समाज निर्माणका उपायहरू के हुन सक्छन्, जसले समाज तथा राष्ट्रमा समाजमा भएका सबै मानिसहरूलाई समान रूपले हेर्नका लागि अभिप्रेरित गर्दछ, यो विषयवस्तुको बारेमा हामी चर्चा गरौँ। नम्बर 1 मा छ आर्थिक रूपले विपन्न रहेका तथा अपाङ्गता भएका बालबालिकाहरूलाई निःशुल्क शिक्षाको अवसर दिलाउनु पर्दछ। यसो भयो भने समतामूलक समाजको विकास हुन सहयोग पुग्दछ। त्यसै गरी अर्को नम्बरमा छ आर्थिक रूपले विपन्न परिवारका सदस्यका लागि निःशुल्क स्वास्थ्य उपचार उपलब्ध गराउनु पर्दछ। यसो भएमा पछाडि परेका निमुखा जनताहरूले स्वास्थ्य सेवाको राम्रो व्यवस्था पाउनेछन्, जसले गर्दा अधिकारबाट वञ्चित भएका, अवसरबाट वञ्चित भएका मानिसहरू पनि स्वास्थ्य सेवाको उचित सेवा प्राप्त गर्न सक्दछन्। त्यसै गरी नम्बर 3 मा छ राजनीतिक क्षेत्रमा पछि परेका जाति, जनजाति, महिला, दुर्गम क्षेत्र, अपाङ्गता भएका समूहको प्रतिनिधित्व गराउनु पर्दछ। यसो गरेको खण्डमा पछाडि परेका, दुर्गम क्षेत्रमा भएका त्यस्ता वर्गहरूको राजनीतिक क्षेत्रमा प्रतिनिधि गराएको खण्डमा त्यस्ता वर्गहरूमाथि
भएको अन्याय अत्याचार र पीडालाई मलमपट्टि लगाउनका लागि प्रतिनिधि पात्रले राष्ट्रिय स्तरमा कानुनी स्तरमा आवाजहरू बुलन्द गर्न सक्दछ, जसले गर्दा त्यस्ता पछाडि परेका र पारिएका जातिहरूलाई समाजमा अघि ल्याउनका लागि अरू सोसर बनाउनका लागि सहयोग मिल्ने गर्दछ। त्यसै गरी नम्बर 4 मा छ आर्थिक रूपले विपन्न व्यक्तिका लागि सिपमूलक कामको तालिम र रोजगारीको अवसरमा वृद्धि गर्नुपर्दछ। यसो भएको खण्डमा पछाडि परेका व्यक्तिहरू पनि समाजमा अगाडि आउन अभिप्रेरित हुने गर्दछ र उनीहरूले आफ्नो कामलाई सही ठाउँमा सदुपयोग गरेर स्वरोजगार पनि हुन सक्दछन्। त्यसै गरी अर्को नम्बर रहेको छ आर्थिक रूपले विपन्न व्यक्तिका लागि सिपमूलक कामको तालिम र रोजगारका अवसरमा वृद्धि गर्नुपर्दछ, जसले गर्दा पछाडि परेका ती व्यक्तिहरूले आफ्नो सिप प्रदर्शन गरेर समाजमा अघि बढ्नलाई अभिप्रेरित हुने गर्दछ। त्यसै गरी अन्त्यमा रहेको छ असहाय तथा अनाथ बालबालिकाको लागि निःशुल्क छात्रावास, शिक्षा, स्वास्थ्य आदि आधारभूत आवश्यकताको परिपूर्ति गराउनु पर्दछ, जसले गर्दा पछाडि परेका ती व्यक्तिहरूका लागि शिक्षाको उज्यालो घामबाट वञ्चित हुनबाट जोगिने गर्दछन्, जसले गर्दा उचित शिक्षाको विकास गरिएको खण्डमा पछाडि परेका व्यक्तिहरू पनि शिक्षित भएर समाजमा अरू सोसर बाँच्न सक्दछन्। यसरी समतामूलक समाज निर्माणका उपायहरूलाई हामी प्रस्तुत गर्न सक्दछौँ। त्यसै गरी अब हामीसँग अर्को विषयवस्तु रहेको छ समतामूलक समाज र समानताको बीचमा के कस्तो फरक रहने गर्दछ, यसको बारेमा हामी चर्चा गरौँ। समतामूलक समाज भनेको के हो र समानता भनेको के हो, जसले गर्दा समता र समानताको बीचमा भएको अन्तर सम्बन्धलाई प्रष्ट पार्न सकिएको खण्डमा समतामूलक समाज बुझ्न अझ धेरै सहयोग मिल्ने गर्दछ। आउनुहोस् समता र समानताको बीचको फरकलाई हामी नजिकबाट हेर्ने प्रयास गरौँ। साधारणतया समता भन्नाले समाजमा पछि परेका नागरिकलाई थप अवसर र अधिकार प्रदान गर्ने नीतिलाई समता भनिन्छ भने समानता भन्नाले राज्यका सबै जनतालाई एकै किसिमको अवसर र अधिकार प्रदान गर्ने नीतिलाई चाहिँ समानता भनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ विद्यार्थी भाइ बहिनीहरूले भने समाजमा पछि परेका नागरिकलाई थप अवसर र अधिकार प्रदान गर्ने नीतिलाई चाहिँ समता भनिन्छ, तर राज्यका सबै जनतालाई एकै किसिमको अवसर र अधिकार प्रदान गर्ने नीतिलाई समानता भनेर भनिन्छ। यहाँ समता र समानतामा धेरै फरक हामी पाउने गर्दछौँ। समता भन्नाले पछाडि परेको व्यक्तिलाई अरू सोसर बनाउने प्रयास, समानता भन्नाले राज्य पङ्क्तिबाट पछाडि परेका व्यक्ति हुन् या समाजमा अघि बढेका व्यक्ति हुन्, राज्यले गर्ने व्यवहार दुईटै पक्षलाई एउटै हुनुलाई समानता भनेर हामी बुझ्ने गर्दछौँ। त्यसैगरी नम्बर 2 मा छ यसमा समावेशी र समानुपातिक सिद्धान्त लागू गरिएको हुन्छ भने समानतामा यसमा सबैलाई समान अधिकारको सिद्धान्त लागू गरिएको हुन्छ। त्यसैगरी नम्बर 3 मा छ यो नीतिमा महिला, अपाङ्गता भएका, दुर्गम क्षेत्र, लोपोमुख जाति, जनजाति, आदिवासी आदि समूहलाई विशेष सुविधा प्रदान गरिन्छ भने समानतामा यसमा सबै महिला, पुरुष, क्षेत्र, जाति, जनजाति आदि आदिवासीलाई एउटै नजरले हेर्ने गरिन्छ। त्यसैगरी नम्बर 4 मा छ आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा सबै जनताको पहुँच नपुगेका राष्ट्रमा यस्तो नीति लागू गरिन्छ, अर्थात् समतामूलक सिद्धान्तको नीति लागू गरिन्छ भने समानतामा आर्थिक, सामाजिक, राजनीतिक क्षेत्रमा सबै जनताको पहुँच पुगेका राष्ट्रमा यस्तो नीति लागू गरिन्छ, अर्थात् सबै जनता आर्थिक, सामाजिक, राजनीतिक हिसाबले बराबरी भएको खण्डमा समानताको सिद्धान्तलाई अघि सार्ने गरिन्छ। किनभने त्यहाँ कुनै पनि व्यक्ति तलमाथि भएको हुँदैन, उचनीच भएको हुँदैन। त्यसैले राज्य पक्षबाट आफ्ना जनतालाई हेर्ने दृष्टिकोण सबैलाई बराबरी हुने गर्दछ, जसलाई समानता भनिन्छ। तर राज्य पक्षबाट पछाडि परेका अति दुर्गम क्षेत्रमा भएका लोपोमुख जातिहरूलाई मात्रै फोकस गरेर अपग्रेड गर्ने कार्य कुनै पनि राष्ट्रिय स्तरको कार्यक्रम सञ्चालन गरेर ती पछाडि परेका व्यक्तिहरूलाई अरू सोसर अगाडि ल्याउन गरिएको प्रयासलाई चाहिँ हामी समतामूलक समाजको सिद्धान्तको रूपमा चिन्ने गर्दछौँ, लिने गर्दछौँ। त्यसैगरी अन्तिममा छ यो देशका सबै नागरिकलाई समान बनाउने प्रयास हो। समतामूलक समाजको सिद्धान्त समाजमा भएका सबै नागरिकलाई अर्थात् समाजमा पछाडि परेका दुर्गम लोपोमुख जातिहरूलाई पनि अरू सोसर बनाउने प्रयास हो, जसलाई हामी समतामूलक समाजको सिद्धान्त भनेर बुझ्ने गर्दछौँ। त्यसैगरी समानतामा यो देशका सबै नागरिकको हैसियत लगभग समान भइसकेको अवस्था हो।
समतामूलक समाजको दृष्टिकोणबाट समाजमा राज्यले कुनै पनि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि त्यसको मेन उद्देश्य समाजमा भएका पछाडि परेका लोपोमुख जातिहरू, गरिब, पिछडा वर्गहरूलाई समाजमा अरू सोसर बनाएर सबैलाई समान बनाउने उद्देश्य चाहिँ समानता समाजको सिद्धान्त अन्तर्गत पर्ने गर्दछ। यसरी हामीले यस पाठमा सरसर्ती हेर्दाखेरि दर्शनको परिचयको बारेमा सबैभन्दा पहिला हामीले चर्चा गऱ्यौँ। दर्शन भन्नाले के हो, दर्शन केलाई भनिन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीहरूले जीवन दर्शनको परिचय, जीवन दर्शन भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। त्यसपछि हामीले दर्शनलाई दैनिक जीवनमा हामी कहाँनिर कसरी प्र्याक्टिस गरिरहेका छौँ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीहरूले सामाजिक मूल्य मान्यता र सामाजिक व्यवहार भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। त्यस पछाडि हामीले सामाजिक व्यवहार भनेको के हो, कसरी सामाजिक व्यवहार समाजमा लागू हुने गर्दछ, कसरी सामाजिक व्यवहारको माध्यमद्वारा समाजमा समाजको निर्माण हुने गर्दछ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले समतामूलक विश्व दृष्टिकोणको विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। समतामूलक भनेको के हो र त्यो समतामूलक विचारधाराको विश्व दृष्टिकोण कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसै गरी समतामूलक समाजको निर्माणका उपायहरू के हुन सक्छन्, कसरी समतामूलक समाजको निर्माण गर्न सकिन्छ, समतामूलक समाजको निर्माण गर्ने उपायहरू के हुन सक्छन् समाजमा, यो विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। र अन्त्यमा हामीले समता र समानताको फरकको बारेमा पनि चर्चा गऱ्यौँ, जसले हामीलाई समतामूलक समाजको बारेमा बुझ्नलाई सहयोग गरेको पाइन्छ। यसरी हामीले यी विषयवस्तुहरूको बारेमा चर्चा गरिसकेपछि आजलाई यति नै। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।